the tall, dark and handsome man, bold voice and multi-talented, the one and only mega star, the superstar of Nepali film industry. Introducing you, superstar Rajesh Hamal. सबैलाई सर्वप्रथम त यो न्यानो स्वागतको लागि धेरै धेरै धन्यवाद छ। अत्यन्तै नै खुसी लागेको छ किनकि अब विभिन्न कार्यक्रमहरूमा गइन्छ तर चलचित्र सम्बन्धित कार्यक्रममै उपस्थित हुन पाउँदाखेरि र चलचित्रकै केही कुराहरू गर्न पाउँदाखेरि अत्यन्तै नै खुसी लाग्छ किनकि आखिर यही विधा हो मेरो, यही विधासँग चाहिँ नि गाँसेको छु, यही विधामा संलग्न छु। र एज अ कलाकार के हुँदो रहेछ भने सुरुवातमा जब व्यक्ति कलाकार बन्न चाहन्छ, सायद यो स्पोर्ट्स फिल्डको मान्छेलाई पनि हुन्छ होला, म्युजिसियन्सहरूलाई पनि हुन्छ होला, किनकि सुरुवातमा जब कोही व्यक्ति खेलाडी बन्न चाहन्छ, कलाकार बन्न चाहन्छ या म्युजिसियन बन्न चाहन्छ, ऊ चाहिँ नि दिलो ज्यानले दिनरात खालि त्यही विधामा मात्रै कन्सन्ट्रेट भएर चाहिँ नि अन्यहरू विषयमा त्यति वास्ता गर्दैन। फुटबल खेल्नेले खालि बच्चादेखि फुटबल मात्रै प्र्याक्टिस गर्छ, उसको वरिपरिको मान्छेहरू पनि वाक्क हुन्छ, कति खालि फुटबल मात्रै गर्छ, अरू गर्नु भन्छ। कलाकारको पनि त्यही हो, स्टार्टिङ गर्दाखेरि खालि आफ्नै कला सम्बन्धी नै बढ्ता चासो हुन्छ, इन्ट्रेस्ट हुन्छ र अन्य व्यक्तिहरू पनि खालि कलामा मात्रै इन्ट्रेस्ट दिन्छ भनेर भन्छ। तर कालान्तरमा गएर यो सबै विधामा संलग्न भएका व्यक्ति आफ्नो आफ्नो विधामा असाध्यै राम्रो पोजिसनमा पुगे, राष्ट्रव्यापी चाहिँ उहाँहरूले प्रख्यात कमाए भने चाहिँ नि फेरि के गरिन्छ भने त्यो व्यक्तिबाट अन्य अरू विषयमा पनि यसको धारणा के छ, यसको पर्सपेक्टिभ के छ, दृष्टिकोण के छ भनेर चाहिँ नि उसलाई सोधिन्छ। त्यो चाहिँ एउटा विडम्बना हो। कलाकार असाध्यै एउटा पपुलारिटीको चरम सीमामा पुगेपछि अनि त्यसपछि उसलाई राजनीतिको बारेमा पनि सोधिन्छ, वातावरणको बारेमा पनि सोधिन्छ, साइन्सको बारेमा पनि सोधिन्छ, मनोविज्ञानको बारेमा पनि सोधिन्छ, तपाईँको यसमा के धारणा छ भने। जबकि सुरुवातमा चाहिँ खालि उसले त्यही विषयलाई मात्रै मध्यनजर राखेर अगाडि बढाइन्छ। खेलाडीको पनि सायद त्यही नै होला, एकदमै पपुलारिटीको चरम सीमामा खेलाडी पुग्यो भने त्यसपछि उसलाई सोसाइटीको अन्यहरू पक्षका कुराहरूमा पनि उसको धारणा र पर्सपेक्टिभहरू सुन्न मन लाग्छ। तर जो यसमा लाग्नु भएको छ विभिन्न क्षेत्रमा उहाँहरूको चाहिँ सबभन्दा खुसी लाग्ने चाहिँ नि आफ्नै विषयलाई सम्बन्धित विषयवस्तुहरू भयो, त्यसैमा चाहिँ नि कुराहरू गर्न पाइयो भने चाहिँ खुसी लाग्छ। त्यसकारण आज चाहिँ नि विशेष खालि चलचित्र र चलचित्र यात्रा र नेपाली सिनेमा क्षेत्रलाई नै चाहिँ नि ओगटेर यो कार्यक्रम प्रस्तुत गरिएको छ र म यसमा चाहिँ नि उपस्थित भएको छु। यात्रा त मेरो अब लामै छ, उमेर 21 मात्रै भए पनि झन्डै 32-33 वर्ष भयो चलचित्र क्षेत्रमा लागेको र त्यो बेलामा जब मैले चलचित्रमा प्रवेश गर्छु या नेपाली चलचित्रमा चाहिँ नि खेल्छु भन्दाखेरि त्यो बेलामा यतिका लामो अवधिसम्म यसरी निरन्तरता दिन सकिन्छ भन्ने चाहिँ मलाई कहीँबाट पनि एउटा झिनो मसिनो पनि कुनै आधार थिएन। र त्यस्तो दृष्टिकोणबाट, त्यस्तो मनोविज्ञानबाट चाहिँ मैले यो क्षेत्रमा आफ्नो पहिलो पाइला सारेको हो। र यहाँहरूमध्ये कतिलाई थाहा छ कि छैन कि मेरो पहिलो
गाँस भनिन्छ नि, पहिलो गाँसमै पनि ढुङ्गा परेको थियो। यस मानेमा कि मैले जब पहिलो चलचित्र गरेको थिएँ आजभन्दा 33-34 वर्ष अगाडि, त्यो चलचित्र मैले छायाङ्कन गर्दा गर्दै 5-10% मात्रै छायाङ्कन गरिसकेपछि चाहिँ त्यो चलचित्र छोड्नु परेको थियो। त्यसरी चाहिँ दोस्रो 2 वर्षपछि त्यसको पश्चात चाहिँ नि उहाँहरू त्यही सेम टिम आएर उहाँहरूले मलाई अप्रोच गर्नुभयो र मेरो पहिलो थालनी चाहिँ त्यसरी भयो। त्यो चलचित्रको नाम युगदेखि युगसम्म थियो। र युगदेखि युगसम्म गर्दाखेरि पनि मलाई खासै मेरो अगाडिको यात्रा के हुन्छ कलाकारितालाई लिएर, नेपालमा चलचित्रलाई लिएर भन्नेमा चाहिँ नि म एकदमै अन्यल थिएँ। अन्यल यस मानेमा कि मेरो अगाडि कुनै पनि उदाहरण त खासै थिएन, किनकि हामी त्यो बेलासम्म त्यति चलचित्रहरू पनि बनाउँदैनथ्यौँ। नेपाली चलचित्र क्षेत्र छ भनेर पनि एकदम ढुक्कका साथ भन्ने परिस्थिति थिएन। 2 वर्ष 3 वर्षमा एउटा चलचित्र बन्थ्यो र जो जतिले खेल्नुहुन्थ्यो एउटा आफ्नो सौकको हिसाबले, आफ्नो एउटा इच्छाको हिसाबले चाहिँ नि खेल्नुहुन्थ्यो। एकदमै व्यवसाय हिसाबबाट चाहिँ नि चलिरहेको पनि थिएन। तर मैले अब युगदेखि युग गरेँ अनि युगदेखि युग गर्दा पनि मलाई अब यो चलचित्र सपोज भोलि गएर हिट भयो भने पनि यसको परिणाम के हुने हो त मलाई? फेरि अर्को चलचित्र बन्ने हो कि होइन? र यो हिट भइसकेपछि चाहिँ नि एकदम पपुलर भएर नेपालमा चलचित्र बन्न भयङ्कर मतलब एकपछि अर्को बन्न थाल्ने हो कि होइन भन्ने कुरामा पनि ठुलो अन्यलता थियो, प्रश्न चिन्ह थियो। किनकि अब अगाडि कुनै उदाहरणै थिएन। अब अहिले त व्यक्तिहरूले भन्नुहुन्छ फलानुले 30 वर्ष गर्यो, फलानुले 20 वर्ष गर्यो। त्यो बेलामा त त्यस्तो उदाहरण व्यक्तिहरू पनि हुनुहुन्न थियो र चलचित्रहरू मुस्किलले चाहिँ नि म आउने बेलासम्म 10-12 चलचित्र नेपाली चलचित्र बनेको थियो होला। एउटा नेपाली चलचित्रको इतिहास लामै भए तापनि त्यो बेलासम्म कमसेकम 40-50 वर्ष अगाडि पहिलो चलचित्र बने तापनि म प्रवेश गर्ने जेलसम्म हार्डली 1 डजन चलचित्र बनेको थियो होला त्यो समय अवधिमा। त्यसैले एउटा ठुलो अन्यलता थियो, एउटा ठुलो प्रश्न चिन्ह थियो। पहिलो चलचित्र गर्दाखेरि दोस्रो चलचित्र कहाँबाट आउँछ भन्ने कुरा पनि थाहा थिएन। तर आफूले गर्न चाहेको कुरा गर्न पाउँदाखेरि अत्यन्त नै खुसी लागेको थियो र त्यो आफ्नै काममा मात्रै कन्सन्ट्रेट भइरहेको थिएँ। यसको परिणाम के हुन्छ, यो गरिसकेपछि कहाँ पुगिन्छ भन्ने कुरालाई मध्यनजर राख्नुभन्दा पनि जे हातमा छ, जे कुरा गरिरहेको छु त्यो प्रेजेन्टमै कन्सन्ट्रेट गरेर त्यसलाई सक्दो राम्रो गर्ने, आफ्नो तर्फबाट चाहिँ सक्दो प्रयास गर्ने भन्ने चाहिँ नि मनस्थितिबाट म चाहिँ त्यो चलचित्रमा अगाडि बढेँ। र संजोगवश अहिले पछाडि फर्केर हेर्दाखेरि मेरो चलचित्र यात्रामा मलाई सबैभन्दा खुसी लाग्ने या सबैभन्दा भनौँ न एक हिसाबले गर्व लाग्ने कुरा चाहिँ नि के हो भने अब यतिका वर्ष चलचित्र गरेँ, या विभिन्न पुरस्कारहरू पाएँ, विभिन्न चाहिँ नि टाइटल्सहरू पाएँ भन्नुभन्दा पनि सबैभन्दा खुसी के लाग्छ भने त्यो पहिलो चलचित्र जब मेरो प्रदर्शन भयो त्यस पश्चात चाहिँ नि नेपाली चलचित्र उद्योगमा एउटा सानोतिनो क्रान्ति नै भयो। क्रान्ति यस मानेमा कि मैले पहिलो चलचित्र गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिबाट चाहिँ नि मैले आफ्नो थालनी गरेको त्यो फिल्म रिलिज भएर त्यसलाई जसरी स्वीकार्य दर्शकहरूले त्यो स्वीकार्ने बित्तिकै त्यो फिल्म रिलिज भएको अर्को 1 वर्ष या 1.5 वर्षपछि चाहिँ नि म कमसेकम 12-14 घन्टा चाहिँ नि नेपाली चलचित्रमा काम गर्ने भइसकेको थिएँ। एकैचोटि म 2-3टा चलचित्रमा काम गर्ने भइसकेको थिएँ। त्यस कारण त्यो युगदेखि युगले चाहिँ एक किसिमको मान्छेले पनि यही भन्ने गर्छु कि मिनी रेभोल्युसन जस्तो नेपाली चलचित्र उद्योगमा ल्याइदियो। जुन मलाई अर्को चलचित्र कहाँबाट आउँछ भन्ने प्रश्न चिन्ह थियो त्यसलाई पनि हटाइदियो र त्यस पश्चात चाहिँ धेरै निर्माताहरू, धेरै लगानीकर्ताहरू चाहिँ म फलानालाई लिएर चलचित्र बनाउन चाहन्छु भन्दै चाहिँ अगाडि आउनुभयो र त्यो फिल्म रिलिज भएको 1.5 वर्षपछि चाहिँ म निरन्तर काम गर्दै गएँ र एउटा बिन्दुमा गएर त म अब 16-17-18 घन्टा चाहिँ दैनिकी काम गर्थेँ र त्यो क्रम चाहिँ तपाईँको खालि 1 वर्ष 2 वर्ष मात्रै नभएर 12 वर्षसम्म मैले मिनिमम 14 नत्र 18 घन्टा चलचित्रमा म काम गर्थेँ। एकैचोटि म धेरै चलचित्रहरूमा पनि आबद्ध थिएँ र त्यो बेला अब अहिलेको बिन्दुमा
तपाईहरु जस्तो व्यक्तिहरु, तपाईहरु जस्तो चलचित्रमा चाहिँ नि चासो राख्ने व्यक्तिहरु या अन्य व्यक्तिहरु जसले चाहिँ मेरो करियरको बारेमा सोध्नुहुन्छ, उहाँहरूले मलाई आजको परिस्थितिमा उभिएर आजको चस्मा लगाएर चाहिँ नि विगतका कुराहरू सोध्नुहुन्छ। कहिले त्यहाँ चाहिँ नि अलिकति अन्यलता भएको हो कि भन्ने जस्तो पनि लाग्छ, किनकि धेरै व्यक्तिहरूले मलाई भन्नुहुन्छ तपाईले किन त्यतिका चलचित्र गर्नुभयो, किन यो गर्नुभयो भनेर। तर हामीले सम्झिनुपर्छ के भने त्यो बेलाको परिस्थितिलाई त्यही बेलाको चस्मा लगाएर हेर्न सक्नुपर्छ। त्यही बेलाको वातावरणलाई बुझेर त्यही बेलाको परिस्थितिलाई अँगालेर नै त्यो मैले किन गरेँ होला भनेर चाहिँ बुझ्न जरुरी हुन्छ। किनकि मैले अघि भने जस्तो पहिलो गर्दाखेरि दोस्रो कहाँबाट आउँछ भन्ने परिस्थितिमा अगाडि बढेको व्यक्तिले के सोच्छ भने धेरै से धेरै चलचित्रहरू बनाउँछ र धेरै से धेरै व्यक्तिले चाहिँ नि फलानु व्यक्तिलाई लिएर नै म चलचित्र बनाउन चाहन्छु, नत्र त्यति मलाई इन्ट्रेस्ट छैन भन्ने लगानीकर्ताहरूलाई पनि हतोत्साहित गर्न चाहँदैन। किनकि धेरै से धेरै चलचित्र बनिसकेपछि मात्रै यो क्षेत्रको चाहिँ विस्तार हुन सक्छ, यो क्षेत्र चाहिँ फस्टाउन सक्छ। धेरै चलचित्र बन्नु भनेको चाहिँ नि यसमा आबद्ध हुने धेरै व्यक्तिहरूको पनि संलग्नता हुनु हो। किनकि पहिलो चलचित्र गर्दाखेरि हामी कहाँ बेरलै तपाईको 4वटा 5वटा चलचित्रहरू एकैचोटि छायाङ्कन भयो भने क्यामेराम्यानको अभाव हुन्थ्यो। 4वटा 5वटा चलचित्र एकैचोटि छायाङ्कन भयो भने तपाईको मेकअप म्यानको अभाव हुन्थ्यो। अनि त्यस्तो परिस्थितिमा जब चाहिँ धेरै से धेरै चलचित्र बनाउँदै खेल्दै गइसकेपछि अनि एउटा मलिलो वातावरण देखिसकेपछि अन्य अरू प्राविधिकहरू पनि यसमा आकर्षण हुनुहुन्थ्यो र त्यसरी चाहिँ क्षेत्रको विस्तार हुन्थ्यो। मैले सुरुमा चलचित्र गर्दाखेरि एकैचोटि म 2-3-4वटा फिल्ममा गर्थेँ। तेस्रो चौथो फिल्ममा गर्नु पर्दाखेरि सबै प्राविधिकहरू भारतबाट मगाउनु पर्थ्यो। तपाईँको क्यामेराम्यानबाट लिएर અહીં भर्खर एउटा देउता चलचित्रको कुरा गर्नुभयो उहाँले। देउता चलचित्र गर्दाखेरि हाम्रो तपाईँको मेकअप म्यानबाट लिएर क्यामेराम्यानबाट लिएर सबै व्यक्तिहरू चाहिँ भारतबाट लिएर आएर यहाँ चाहिँ 90 दिन उहाँहरूलाई राखेर चाहिँ हामीले नेपाली चलचित्र छायाङ्कन गर्थ्यौँ। किनकि यहाँ हाम्रो जनशक्ति नै पुग्दैन थियो। त्यस्तो हिसाबले चाहिँ मैले चलचित्र गर्दाखेरि विस्तार भइरहेको थियो। र पछि गएर यसको लाभ चाहिँ कसरी भयो भने जो व्यक्तिहरूले असिस्टेन्ट काम गरिरहनु भएको थियो, जो व्यक्तिहरूले चाहिँ कसैलाई सहयोगको हिसाबमा मेकअपमा सहयोग गरिरहनु भएको थियो या क्यामेरामा सहयोग गरिरहनु भएको थियो या निर्देशकमा चाहिँ सहयोग गरिरहनु भएको थियो, उहाँहरू चाहिँ फुल क्यापेसिटीमा गर्नको लागि चाहिँ चाँडै नै मौका पाउनुभयो। किनकि चलचित्रहरू बनिरहेको थियो, प्राविधिकहरूको कमी थियो। ल तिमीले 4वटामा असिस्टेन्ट गरिसकेका रहेछौ, यसमा तिमी फुल गर्न भनेर उनी फुल गर्ने चान्स पाउँथ्यो। मेकअपमा चाहिँ 3-4वटामा तपाईँले असिस्टेन्ट गरिसक्नु भएको रहेछ, अलिअलि ज्ञान होला, अब यसमा तपाईँले फुल गर्नुहोस् भन्थ्यो। र त्यसरी चाहिँ धेरै व्यक्तिहरू जो चाहिँ यसरी असिस्टेन्टको काम गर्ने या अलिअलि पछाडि बसेर कामहरू सिकेको व्यक्तिहरूले पनि धेरै चलचित्र बन्दै गइसकेपछि त्यो अपर्च्युनिटी पाउँदै गए र जनशक्तिको पनि विस्तार हुँदै गयो। अब त्यसमाथि फेरि कलाकारहरू पनि आउनुभयो र धेरै व्यक्तिले तपाईँले किन यति धेरै चलचित्र गर्यो भनेर सोद्धाखेरि उहाँहरूले के लाग्दो भने चलचित्रमा त खालि म एक्लै गएर त गर्ने होइन, म एउटा चलचित्रमा आबद्ध हुने बित्तिकै त्यहाँ केही नभयो भने तपाईँको 60-70-80जना मान्छे चाहिँ आबद्ध हुन्छ, त्यो टिममा जुट्छ र त्यो टिम जुटिसकेपछि एउटा मेकानिजम चाहिँ त्यसले चाहिँ स्टार्ट गर्छ र त्यसमा खालि प्राविधिकी मात्रै नभएर अन्य अरू कलाकारहरूको पनि खाँचो पर्छ। मेरो व्यस्तताका साथसाथमा चाहिँ मेरा सहकर्मी कलाकारहरूको पनि व्यस्तता बढ्थ्यो। किनकि मैले चलचित्रमा खेल्ने बित्तिकै आमाको भूमिका गर्ने व्यक्ति पनि चाहियो, बाउको भूमिका गर्ने व्यक्ति पनि चाहियो, भिलेन पनि चाहियो, डान्स डाइरेक्टर चाहियो, फाइट डाइरेक्टर चाहियो। अनि धेरै से धेरै चलचित्र गरेपछि अब त्यो विधाका व्यक्तिहरू पनि त्यतिकै व्यस्त हुने भयो। त्यसले गर्दाखेरि चाहिँ क्षेत्र विस्तार हुन्थ्यो र त्यो छिनो मसिनो चाहिँ एउटा किसिमको दूरदर्शिता मैले त्यही बेलामा पनि राखेकै थिएँ। एउटा त्यो राखेको थिएँ किनकि स्टार्टिङमा मान्छेले जहिले पनि यसलाई चाहिँ क्वान्टिटेटिभली अगाडि बढ्नुपर्छ। क्वान्टिटेटिभली अगाडि बढिसकेपछि मात्रै त्यसमा चाहिँ रोजाइको कुरा भन्ने आउँछ। तपाईँले धेरै सामग्री नै पस्किनुहुन्न भने त्यहाँ रोजाइको कुरै आउँदैन नि। त्यो चाहिँ हरेक प्रडक्टमा पनि त्यही नै हो। बजारमा गएर तपाईँलाई खालि 2टा ज्याकेट मात्रै उपलब्धि छ भने त त्यहाँ रोज्ने कुरै आएन। तर बजारमा चाहिँ 20वटा ज्याकेटको उपलब्धि छ भने 20वटा मध्ये कुन चाहिँ रोज्ने भनेर तपाईँ रोज्न सक्नुहुन्छ। त्यसरी त्यो किसिमको एउटा दूरदर्शिता थियो। र अर्को चाहिँ मलाई के लागेको थियो भने अब चलचित्र पनि आखिर मिडियासँग सम्बन्धित क्षेत्र नै हो र विशेष गरिकन अब 46 सालको चाहिँ जनआन्दोलन पछि चाहिँ
मिडियाको चाहिँ नि